So today mukbang is chicken. अनि मुलाको अचार मेरो बाउजूले पठाइदिनु भएको अनि त्यसपछि भात अनि दाल अलिकति भात अनि दाल चाहिँ यति धेरै. So let's start. हात धुइसके. मुलाको अचार चाहिँ मेरो बाउजूले पठाइदिनु भएको. धन्यवाद बाउजू. म यति धेरै पुराएर खान्छु अनि दाल र भात. I love दाल र भात. यो चाहिँ के भन्छ रे त्यो के भन्छ चनाको दाल मैले यहीँबाट गरेको थिएँ तर मलाई नेपालबाट मेरो हस्बेन्डले पठाइदिनु भएको मेरो बुढोले फर्स्ट बाइट कस्तो मिठो हाम्रो बाउजूले चाहिँ मलाई नेपालमा हुँदा पनि बनाएर दिनुहुन्छ चाहिँ घरमै बनाएको थियो अनि यो पालि चाहिँ मलाई विदेशमा पठाउनु भएछ धन्यवाद एकदम मिठो छ मैले चाहिँ लुगा पनि फेरेको छैन आज स्याटरडे हो अनि चाहिँ धेरै प्याक हुन्छ म आएर लुगा पुकाएर गऱ्यो भने ढिलो हुन्छ भन्दा मलाई निन्दा लागिरहेछ मेरो आँखा अलरेडी हेऱ्यो भने त्यस्तो स्लिपी भइरहेछ भोलि बिहान 7-8 बजे नै जानुपर्छ त्यही पनि खानालाई छोडिन सकिदिन भोक पनि लागिरहेको थियो तर खाइदिएँ अब पुरै खाने हो मजाले मिठो छ नमाइस So thank you for watching. Follow for more. Bye.